just hello. You've opened your eyes, but why won't you even look me in the eyes? What's wrong with you? You will tell me that I'm late. Well, I'm sorry, but I did my best at running at the fastest pace. My heart over to my body as I couldn't find you in this place. You see me going there, your back's going next to my head. Wish I could breathe in the same dimension, I don't wanna let it go. Now that I am finally fixed, the voice I've known for so long, I don't know what the words should be. Then first I said, can you take some time to stay? Looking everywhere for you. I follow the sound of your innocent laughter and guided me in the right way. Every piece of you disappeared and it's scattered everywhere. No, I will waver, I'll stop at the one. Look for you all over again. Or maybe instead I'll take the whole universe right back to zero again. Where to start? How should I explain? Wanna tell you everything that happened while you were in long, long dream. I dozens of skies to tell you adventures I've been through hundreds of millions of light years web. Now I'm here finally seeing you reflected in my eyes. I just wanna know you better and show you who it is that you can be. I just wanna love you every minute of your right to the day. Better be a finally there in galaxy's end. I don't know how to hold your hand so that I can play. But give me 10 seconds until this day. Looking everywhere for you. Oh, I love the sound of your very voice and the shedding of tears in me this way. So tell me who will ever gonna stop us on this eve of revolution. No more hesitation, I will put up the flag to stick my claim on your heart tonight. So take away from me the way to give up so quickly and not breathe. Push our way through the countless barriers that's waiting in the future just beyond our view. Side by side, no way we can lose. We'll be destiny and it's a thing to make it follow our rules. And there isn't any weapon beside you that I need to use. 10 seconds until this day, looking everywhere for you. I follow the sound. गुड इभिनिङ भाइहरू बहिनीहरू, गुड इभिनिङ। हजुर हो, टाइम भयो नि, टाइम भयो भनेको अहिलेको हो कि अहिलेको है? ल ठिकै छ। गुड इभिनिङ, नमस्कार, हाई। पिपिपी होइन बाबु, म केपी। हजुर हो केपी हो, के पढाउने हो? हजुर फर्स्ट क्लास, हजुर हो फर्स्ट क्लास हो, हजुर फर्स्ट क्लास, हजुर हो म कुरा गरिहाल्छु। टेन्सन नमान्नु, म कुरा गरिहाल्छु। कुन सब्जेक्ट हो के कसो सब कुरा गर्छु ल है। गुड मर्निङ, गुड इभिनिङ है। पिपिपी होइन केपी हो त हो इङ्ग्लिस होइन नेपाली जस्तो देखिन्छ है। गुड इभिनिङ हजुर, गुड इभिनिङ डियर स्टुडेन्ट। ल हुन्छ, पस्न नपाइकन फास्ट गऱ्यो भने त फेरि एक्सिडेन्ट भइहाल्छ बाबा है। म आउनु पाएको छैन, फास्ट गर्नुहोस् भनेपछि त फेरि तपाईँको एक्सिडेन्ट हुन्छ नि त। हो ल एनिवे ओके, सुरु गर्नु पर्यो है। हाम्रो भेटघाट
पहिलो भेटघाट, पहिलो भेटमा माया बस्यो भन्छ, माया बस्यो। धेरै भाइहरू बहिनीहरूसँग चिनजान पनि छ होला कि जस्तो लाग्छ मलाई। अब अनुहार देख्न पाइएन होइन, कोरोनाले गर्दाखेरिको चाहिँ कोभिडले गर्दाखेरि अनुहार हेर्न पाइएन तपाईँहरूको है, यो पर्दा पछाडि बसेको जस्तो हुन्छ। हजुर ओहो हो नि, फर्स्ट टाइम हो नि। ल एकैछिन सुन्नुहोस् ल। मेरो नाम तपाईँले रुटिनमा केपी देख्नुहुन्छ है। मेरो नाम फुल नेम तपाईँले कति केपी ओली लेख्नु भएको छ है, नजिस्काउनुहुन्छ। मेरो नाम कविन्द्र पाण्डे, रुटिनमा तपाईँले केपी देख्नुहुन्छ। केपी भनेपछि कबाट आएपछि मैले के पढाउने होला तपाईँलाई थाहा भइसकेको छ है। कबाट के स्टार्ट हुन्छ हाम्रो सब्जेक्ट? केमिस्ट्री, केमिस्ट्री है, केमिस्ट्री वाट मिस्ट्री क्या, केमिस्ट्री है, तपाईँलाई थाहा भइसक्यो। सब्जेक्ट पनि क हजुर हो है। ओके अलिअलि होला त्यस्तो पनि है, अलिअलि होला पनि विपिन भाइ है, विपिन बास्कोला भाइ अलिअलि त्यस्तो पनि होला है, तपाईँले लेखे जस्तो नि होला है अलिअलि है। ल केपी ल सुन्नुहोस् ल। अब मैले पढाउने सब्जेक्ट तपाईँलाई थाहा भइसकेको छ, केमिस्ट्री। सरहरूले केमिस्ट्रीका क्लासहरू लिइसक्नु भएको छ है। केमिस्ट्रीमा फिजिकल केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्री र इनअर्ग्यानिक केमिस्ट्री, तीनटा सब्जेक्ट केमिस्ट्रीमा पनि मेनली अहिले हामी तपाईँले पढ्ने धेरै छ ब्रान्चेसहरू। हामीले पढ्ने फिजिकल केमिस्ट्री, अर्ग्यानिक केमिस्ट्री, इनअर्ग्यानिक केमिस्ट्री है। र क्वेसन प्याटर्न कस्तो हुन्छ, कस्तो टाइपको क्वेसन्सहरू सोध्छ, लगभग सरहरूले तपाईँलाई बताइसक्नु भएको छ। र एभ्री स्याटरडे यहाँ मोडल इक्जाम टेस्ट हुन्छ आइबीको मोडलको है। त्यसो भएर तपाईँहरूलाई क्वेसन कस्तो टाइपको आउने हो, कस्तो मोडलको हुने हो थाहा भइसकेको छ। तै पनि म अलिकति बताउँछु है, अनि त्यसपछि स्टार्ट गरौँला। अब लास्ट इयरसम्म तपाईँको के थियो भने केमिस्ट्रीबाट 20 मार्क्सको थियो होइन, मल्टिपल चोइस क्वेसन्स। अब यसपालि 25 मार्क्सको भन्ने कुरा छ है। ओके हुँदैन, हार्ड हुँदैन, नरम छ, नरम हो है। नरम हो निकेश भण्डारी भाइ है, टेन्सन नमान्नु। मैले अलिकति हुन त सरहरूले कुरा गरिसक्नु भएको होला केमिस्ट्रीको, म पनि अलिकति कुरा गर्छु है, अलिकति अनुमति दिनुहोस्। केमिस्ट्रीमा देखिन्छ एमसीक्यू मल्टिपल चोइस क्वेसन्सहरु तपाईको कति मार्क्सको भन्दाखेरि 25 मार्क्सको 5 मार्क्स बढेको छ। पहिला 20 थियो, अहिले 25 मार्क्सको छ। र 25 मार्क्समा दुईटा सेक्सनमा तपाईलाई क्वेशन सोधिन्छ। एउटा सेक्सन फर्स्टमा है, सेक्सन फर्स्टमा 11 वटा क्वेशन सोधिन्छ है। each question carries 1 mark है। क्वेशन यदि एउटा क्वेशनको 1 मार्क है। अब टोटल कति हो 11 मार्क्स हो सेक्सन फर्स्टमा। सेक्सन सेकेन्डमा 2 मार्क्स टाइपको क्वेशन हो है। ह्यान्ड राइटिङ भाइ कसले लेख्नु भएको हो? ह्यान्ड राइटिङ गजब राम्रो लाग्यो सर भनेर लेख्नु भएको रहेछ। ह्यान्ड राइटिङ राम्रो होइन, तपाईको हेराइ राम्रो है। तपाईको हेराइ राम्रो भएपछि सबै राम्रो है। ह्यान्ड राइटिङ राम्रो होइन, हेराइ राम्रो ल हो। विपना बुढा थोकी हजुर ह्यान्ड राइटिङ हजुर ह्यान्ड राइटिङ हो ह्यान्ड राइटिङ राम्रो होइन, तपाईको हेराइ राम्रो। पोजिटिभ थिंकिङ भएपछि सबै पोजिटिभ हैन। ओके, अनि यो 11 मार्क्स को सेक्सन फर्स्टमा, त्यसपछि सेक्सन सेकेन्डमा ल सेक्सन सेकेन्डमा 7 वटा क्वेशन है। एन्ड इच क्वेशन क्यारीज 2 मार्क्स है।
2 मार्क्स क्वेशन हुन्छ 2 मार्क्स 2 मार्क्स क्वेशन 2 मार्क्स क्वेशन हुन्छ जम्मा कति हो 14 मार्क्स है 14 मार्क्समा टोटल हामीले गर्नुपर्ने कति 25 मार्क्स हो है क्वेशन आउँछ 25 मार्क्स को है तपाईको आन्सर कति आउँछ अब त्यो चाहिँ डिपेन्ड छ नि है ममा पनि डिपेन्ड गर्छ मैले कति सिकाएँ भन्ने कुरा पनि भर पर्छ नि त हैन त्यसकारण हाम्रो केमिस्ट्रीबाट सोधिने क्वेशन्सहरु 25 मार्क्स को क्वेशन हुन्छ हामी यही प्याटर्नमा मल्टिपल चोइस क्वेशन्सहरु यही प्याटर्नमा हामी सिक्छौं फिजिकल केमिस्ट्री अर्गानिक केमिस्ट्री र इनअर्गानिक केमिस्ट्रीबाट कतिवटा क्वेशन आउँछ भन्ने कुरा अलिअलि हुन सक्छ सरले बताइसक्नु भयो होला अब धेरै जसो क्वेशन चाहिँ फिजिकल केमिस्ट्रीबाट आउँछ भनेको मतलब 11 वटा 11 वटा क्वेशनमा अब तपाईले अलिअलि मोडेलहरु हेरिसक्नु भएको छ 4-5 वटा जति क्वेशन्सहरु फिजिकल केमिस्ट्रीबाट आउँछ 3-4 वटा क्वेशन्सहरु इनअर्गानिक केमिस्ट्रीबाट आउँछ 2-3 टा क्वेशन्सहरु अर्गानिक केमिस्ट्रीबाट आउँछ सर त्यस्तो नभन्नु 2-3 टा 3-4 टा त्यस्तो भनेर हुन्छ एउटा फिक्स भन्नु न भन्ने कुरा आउँछ है यो चाहिँ के हुन्छ भने 1-2 टा क्वेशन अब तल माथि पर्न सक्छ नि त हैन त्यसकारण तपाईको 11 मार्क्स त्यसरी अनि सेक्सन सेकेन्डमा 2 मार्क्स टाइपको क्वेशन चाहिँ 7 वटा क्वेशनमा अब तपाईलाई अलि थाहा भइसकिहाल्यो होला हैन लगभग 3 टा जति क्वेशन्सहरु फिजिकल केमिस्ट्रीबाट 2 टा क्वेशन इनअर्गानिक हैन अनि त्यसै गरेर एउटा अथवा 2 टा क्वेशन चाहिँ अर्गानिक केमिस्ट्रीबाट सोध्न सक्छ है यही प्याटर्नमा हामी बुझ्छौं तपाईले कलेजमा पढेको जस्तो लामो नोट्सहरु हामी लेख्दैनौं हामीसँग टाइम छोटो छ हैन छोटो भनेर एकदम फास्ट स्पिडमा पढायो भने एक्सिडेन्ट पनि हुन्छ हैन त्यसकारण म ड्राइभर हो तपाईहरुलाई फास्ट पनि हुन सक्छ होला अब अलिक स्लो पनि हुन सक्छ होला त्यही अनुसार जानु पर्छ किन अब लगभग अब सुरु भइसक्यो हैन तपाईलाई रुटिन थाहा भइसकेको छ हामी त्यही अनुसार अगाडि बढ्छौं र मैले पढाउने है हो अब मैले पढाउने हो त्यस्तै भएर त हो त मैले प्लस माइनस अब यस्तो हुन सक्छ भनेर कुरा गरेको हैन मैले पढाउने चाहिँ अब तपाईको फिजिकल अर्गानिक र इनअर्गानिक मध्ये अब अहिलेको जमाना एकदम तरकारी खाऊ फलफुल खाऊ सबै के हो अर्गानिक है तरकारी अर्गानिक तपाईको फलफुल अर्गानिक सबै अर्गानिक त्यो भएर म अर्गानिक केमिस्ट्री कुरा गर्छु है अर्गानिक केमिस्ट्रीमा म बाहेक अर्को सर पनि हुनुहुन्छ अर्गानिक केमिस्ट्री पढाउने र अर्गानिक केमिस्ट्रीमा के पढ्नु पर्छ त भन्दाखेरि तपाईको धेरै छैन धेरै जसो टपिक्सहरु अर्गानिक केमिस्ट्रीको तपाईले क्लास 11 मा पढ्नु भएको टपिक्सहरु है क्लास 11 मा पढ्नु भएको अर्गानिक कम्पाउन्ड्स को इन्ट्रोडक्सन क्लासिफिकेसन होमोलोगस सिरीज फंक्शनल ग्रुप आइसोमेरिज्म नोमेनक्लेचर इम्पोर्टेन्ट कुरा नोमेनक्लेचर अफ अर्गानिक कम्पाउन्ड्स है अनि त्यसपछि हाइड्रोकार्बन्समा तपाईले पढेर आएको अल्केन्स अल्किन्स र अल्काइन्स को प्रिपरेसन र प्रोपर्टिज है अल्केन्स अल्किन्स अल्काइन्स को प्रिपरेसन र प्रोपर्टिज जुन धेरै इम्पोर्टेन्ट छ अनि त्यसपछि सर तपाईले त डिटेक्सन अफ फरेन एलिमेन्ट को कुरा गर्नु भएन त्यो इम्पोर्टेन्ट थियो होला नि डिटेक्सन अफ फरेन एलिमेन्ट पढ्नु पर्दैन है त्यो छैन त्यसकारण यति कुरा हो र क्लास 12 मा पढ्नु भएका टपिक्सहरुमा है क्लास 12 मा पढ्नु भएको धेरै टपिक्सहरु पढ्नु भएको छ तपाईले है जुन इम्पोर्टेन्ट पनि थियो है तर तपाईले यहाँ प्रिपेयर गर्दा क्लास 12 मा पढ्नु भएको अर्गानिक केमिस्ट्री का टपिक्सहरु धेरै जसो टपिक्सहरु पढ्नु पर्दैन है पढ्नु पर्दैन दुईटा मात्रै टपिक्स पढ्नु पर्छ एउटा इथाइल आयोडाइड को प्रिपरेसन र प्रोपर्टिज र अर्को बेन्जिन को प्रिपरेसन र प्रोपर्टिज यति हो है र क्लास 11 मा नपढेको र क्लास 12 मा पनि नपढ्नु भएको एउटा टपिक छ जुन तपाईले प्र्याक्टिकलमा गर्नु भएको छ जस्तो क्याम्फर र स्यान्ड छुट्याउँदाखेरि अर्गानिक कम्पाउन्ड हो नि क्याम्फर हैन प्र्याक्टिकलमा तपाईले सब्लिमेसन मेथडबाट त्यसलाई सेपरेट गर्नु भएको थियो नि त्यस्तै गरेर डिस्टिलेसन गर्नु भएको छ त्यस्तै गरेर क्रिस्टलाइजेसन का प्र्याक्टिकलहरु गर्नु भएको छ जुन चाहिँ हाम्रो प्युरिफिकेसन अफ कम्पाउन्ड सँग रिलेटेड कुरा हो त्यसकारण अब 11 मा नि नपढेको थ्योरीमा हैन
12 मा पनि नपढ्नु भएको एउटा टपिक चाहिँ प्युरिफिकेसन अफ अर्गानिक कम्पाउन्ड छ, हामी त्यो कुरा पढ्छौँ। र यहाँ हामीले जे कुराहरू पढ्छौँ मेन पोइन्ट्सहरू लेख्छौँ, अनि त्यसपछि त्योसँग रिलेटेड क्वेसन्सहरू म यहाँ दिन्छु। तपाईले त्यहाँ कमेन्टमा पनि लेख्न सक्नुहुन्छ क्वेसन्सहरू, पहिला सोधेका क्वेसन, सोध्न सकिने क्वेसन्सहरू हुन सक्छन् हैन। र त्यसरी इन्टरेक्सन गरेर एउटा टपिक सकेपछि हामी त्यसरी इन्टरेक्सन गर्छौँ। ल मैले सुरु गरे। अब हाम्रो अर्को सरले आइसोमेरिजम नोमेनक्लेचर गर्नुभयो होला, म हाइड्रोकार्बन्सबाट सुरु गरेँ है। हाइड्रोकार्बन्समा अल्केन्स, अल्किन्स र अल्काइन्सको कुरा है त है। ल केही छ? ओके ओके हो, राम्रो सुदन भाइ है, सुदन भाइ हो, राम्रो। ल हो अब हेर्नुहोस् है, एउटा कुरा सर फर्म कहिले खुल्छ, इक्जाम के कसो भन्ने कुरा यहाँ प्रिन्सिपल सरले नि क्लास लिनुहुन्छ नि त हैन। र अथवा तपाईले यहाँ अफिसियल रूपमा सोध्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ अब टपिकहरुको कुरा गरौँ, फेरि त्यसमा अल्झियो भने त्यसैमा जान सक्छ हैन। त्यसकारण त्यहाँ सोध्नु होला। ल मैले सुरु गरे हाइड्रोकार्बन्सको अल्केन्सबाट है। ओके, मैले पढाउने टपिक भनेको अर्गानिक केमिस्ट्री, अर्गानिक केमिस्ट्री है। मैले अलिकति बोले ल, हेर्नुस् है, मैले धेरै गर्दिन, लेख्नुपर्ने कुरा लेखौँला, टेन्सन नमान्नुस्। यो अर्गानिक भन्ने टर्म कसरी आयो भन्ने कुरा मैले धेरै बेर बोलिन। जहाँबाट आएको थिए, पोखराबाट आउनु भएको भाइहरु बहिनीहरु पोखरेली है, ताङबाट आउनु भएको तङ्गेली, विराटनगरबाट आएको विराटनगरे, जनकपुरबाट आएको जनकपुरे, अर्गानबाट आएको कम्पाउन्ड अर्गानिक कम्पाउन्ड, सक्यो है। यति बुझिदिनुस् न, लिभिङ बिङ्सको अर्गानबाट डिराइभ भएको कम्पाउन्ड अर्गानिक कम्पाउन्ड त्यसरी आएको। कहाँबाट आएको त्यही नाम क्या है। अब जस्तो चिनी, एउटा सिम्पल इक्जाम्पल चिनीको कुरा गर्छु म। केमिकल कम्पाउन्ड अर्गानिक कम्पाउन्ड हो, किनभने त्यो कहाँबाट आउँछ, लिभिङ बिङ्स अर्गानको सुगर केनको वान अफ द अर्गान्स स्टेमबाट आउने हो। पात काट्नुहुन्छ, जरा काट्नुहुन्छ, स्टेमले लगेर सुगर मिलमा लानुहुन्छ, त्यसलाई निचर्छ, सुगर केनको जुस आउँछ, अनि त्यसलाई क्रिस्टलाइजेसन गर्नुहुन्छ, चिनी गुलियो चिनी आउँछ है। वान अफ द अर्गान्स स्टेम लिनुभयो नि हैन। अब तपाईले उखु खानुभयो, पात फाल्नुहुन्छ, जरा फाल्नुहुन्छ, स्टेम समात्नुहुन्छ, बोकेर हिँड्नुहुन्छ, ग्राममा चपाउनुहुन्छ, सर रस आउँछ, भुटुक निल्नुहुन्छ, वान अफ द अर्गान्स खानुभयो नि। त्यसकारण अर्गानबाट आउने कम्पाउन्ड अर्गानिक कम्पाउन्ड, सक्यो है। र अर्गानिक कम्पाउन्डको बारेमा धेरै कुराहरू आएको छ। तपाईलाई थाहा छ, फर्स्ट अफ अल बर्जेलियस, स्वेडिश साइन्टिस्ट बर्जेलियस भन्ने साइन्टिस्टले अर्गानिक कम्पाउन्ड लिभिङ बिङ्सको अर्गान भित्र बन्छ। अर्गान भित्र बन्नुमा एउटा मिस्टेरियस फोर्स, रहस्यमय शक्ति रेस्पोन्सिबल छ, एन्ड द्याट फोर्स वाज कल्ड भाइटल फोर्स हैन। र त्यो पछि थ्योरी बन्यो जसलाई भाइटल फोर्स थ्योरी भन्यो। र अर्गानिक कम्पाउन्ड्सहरु बाहिर ल्याबमा बनाउन सकिदैन। जस्तो तपाईलाई अन्डा खान मन लाग्यो, त अन्डा निकाल्न सक्नुहुन्न, ल्याबमा कुखुरै पाल्नुपर्छ हैन। त्यसकारण लिभिङ बिङ्सको अर्गान भित्र अर्गानिक कम्पाउन्ड बन्नुमा एउटा रहस्यमय शक्ति रेस्पोन्सिबल छ, एन्ड द्याट शक्ति, द्याट फोर्स, द्याट पावर वाज कल्ड भाइटल फोर्स। र पछि थ्योरी बनेको जसलाई भाइटल फोर्स थ्योरी अथवा बर्जेलियस हाइपोथेसिस भनेर भन्छ है। अनि त्यो धेरै कुराहरू आयो। अब ल्याबमा अर्गानिक कम्पाउन्ड बनाउन सकिदैन भन्ने कुरा आउँदाखेरि तपाईलाई थाहा छ, जर्मन साइन्टिस्ट फ्राइडरिच वोलर भन्ने साइन्टिस्टले अमोनियम क्लोराइड र पोटासियम साइनेट हिट गर्दाखेरि वान अफ द इम्पोर्टेन्ट अर्गानिक कम्पाउन्ड युरिया प्रिपेयर गर्यो ल्याबमा है। त्यसपछि कोलले, एसिटिक एसिड, बर्थेटले, मिथेन धेरै बनाएपछि अर्गानिक कम्पाउन्डको डेफिनेसन नयाँ आयो। नयाँ डेफिनेसन आइयुपिएसीले दिएको डेफिनेसन के छ भन्दा, जति पनि कार्बन एन्ड हाइड्रोजन कन्टेनिङ कम्पाउन्ड्सहरु छ, हाइड्रोकार्बन्स छोटकरीमा समास गर्ने भन्दाखेरि अल हाइड्रोकार्बन्स दे आर अर्गानिक कम्पाउन्ड्स एन्ड देयर डेरिभेटिभ्स भनेको त्यहाँबाट डिराइभ भएको कम्पाउन्डहरु अर्गानिक कम्पाउन्ड भन्ने कुरा आयो है। त्यसकारण अल हाइड्रोकार्बन्स एन्ड देयर डेरिभेटिभ्स इन which covalently bonded carbon is essential and such compounds are called organic compounds. मैले चाहिँ के भन्छु भने अर्गानिक कम्पाउन्ड भनेको एउटा फिल्म जस्तै हो। फिल्ममा हिरोइन हुन्छ, फिल्ममा हिरो हुन्छ, हिरो र हिरोइन कथा सलल्ल अघि बढिरहेको बेलामा भिलेन पनि आउँछ, तपाईलाई अझ फिल्म रमाइलो लाग्छ है। त्यस्तै अर्गानिक कम्पाउन्ड भन्ने फिल्मको मेन हिरोइन भनेको कार्बन हो। कार्बनको 4 जना हिरोहरू छन्, त्यसरी 4 जना हिरो छ है। यो मिथेन हो, वान अफ द अर्गानिक कम्पाउन्ड तपाईको मिथेन। अनि भिलेन आयो,
भिलेन सपोज मानुस क्लोरिन आयो हैन ए क्लोरोमिथेन बन्यो यहाँबाट डिराइभ भएको कम्पाउन्ड हो नि यो त्यसकारण यो अर्गानिक कम्पाउन्ड हो अर्को भिलेन आयो Cl हैन डाइक्लोरोमिथेन यो पनि अर्गानिक कम्पाउन्ड यहाँबाट डिराइभ भएको हाइड्रोकार्बनबाट अर्को पनि आयो भिलेन हेर्नुस् है यसरी आयो यो तीनटा भिलेन हैन यो क्लोरोफर्म भन्नुहुन्छ त्यसै गरेर एउटा हिरो त्यो त्यसै भाग्यो डराएर ताप भाग्यो हेर्नुस् अब हेर्नुस् हिरोइन यहाँ बिचमा हिरो पुरा यसरी भिलेन यसरी बसिरहेछ हैन फिल्म अब तपाईलाई के होला भन्ने हुन्छ त्यसको बेला मैले फ्याट हिरोइन झिक्दिएँ तपाईले फिल्म हेर्नुहुन्न हैन भनेपछि के रहेछ त भन्दा अर्गानिक कम्पाउन्ड भनेको फिल्ममा हिरोइन हुनै पर्यो भनेको कार्बन हुनै पर्छ हाइड्रोजन नभए पनि हुन्छ हेर्नुस् त भिलेन भए पनि हुन्छ कथा फिल्म अगाडि बढ्छ कथा अगाडि बढ्छ हेर्नुस् है त्यसकारण क्लोरोमिथेन डाइक्लोरोमिथेन ट्राइक्लोरोमिथेन टेट्राक्लोरोमिथेन these are the derivatives of hydrocarbon therefore they are also called organic compounds सक्यो है डेफिनेसन अहिलेसम्म मिलिरहेछ यो डेफिनेसन अब मैले है हो अब हेर्नुस् है मैले के गरेँ कार्बन लेखेँ ल हेर्नुस् है कार्बन लेखेँ कार्बन कति कार्बन धेरै कार्बन है धेरै कार्बन अब यो कार्बनमा कार्बन सबै सिंगल बोन्ड यस्तो सिंगल बोन्ड भयो भने तपाईले यसलाई के बोल्नुहुन्छ स्याचुरेटेड बोल्नुहुन्छ भाइहरु बहिनीहरु स्याचुरेटेड सिंगल बोन्ड भयो भने डबल ट्रिपल भयो भने अनस्याचुरेटेड ओके अनि कार्बनको यो कार्बन र यो कार्बन डाइरेक्टली लिंक छैन है यो ओपन चेन सर बुझेन सर के भने जस्तो तपाईको सुनको सिक्री छ नि हुक टाक्क खोल्नुस् सानो चेनहरु पुरा मिलाएर बनाउँछ सानो चेनहरु मिलेर बने हुन्छ नि चेन खोल्नुस् हैन यो पनि यो चेन यो कार्बनको चेन यसरी ओपन छ यो कार्बनको चेन स्याचुरेटेड ओपन चेन है स्याचुरेटेड ओपन चेन मैले कार्बनको भ्यालेन्सी फुलफिल गर्न हाइड्रोजन भरे कार्बनको 4 वटा बोन्डको लागि मैले हाइड्रोजन भरे भनेको हिरो राखे मैले है हिरो त अब धेरै हुन्छ नि या त्यसरी हिरो पुरा हिरो हेर्नुस् त धेरै छ यहाँ के छ त्यही लेख्छु ल म ओपन चेन स्याचुरेटेड ओपन चेन यहाँ के छ कार्बन र हाइड्रोजन मात्रै छ नि यसलाई के बोल्नुहुन्छ तपाईले हाइड्रोकार्बन बोल्नुहुन्छ ए ओपन चेन स्याचुरेटेड हाइड्रोकार्बन हो यो सर कति लामो कुरा गरेर छोटकरी कुरा ल ठीक छ तपाईलाई हतार भइसक्यो ओपन चेन स्याचुरेटेड हाइड्रोकार्बनलाई हाम्रो अर्गानिक केमिस्ट्रीको भाषामा सिंगल वर्डमा हामी के बोल्छौं अल्केन भनेर बोल्छौं है अल्केन जति पनि ओपन चेन स्याचुरेटेड सिंगल बोन्ड छ कार्बन र हाइड्रोजनले बनेको छ त्यसको कम्पाउन्डलाई अल्केन भन्ने हाम्रो फिल्म सुरु हो मैले टपिक लेखे अल्केन है ल तपाईहरु पनि कपी लिएर बस्नुस् ल कपी लिएर बस्नुस् नोट लेखौं क्वेशन्सहरु पनि डिस्कसन गरौँला पढ्न सजिलो हुन्छ ट्याक्क लेख्ने ल है ओके ओ अल्पनिको की क्या हो तपाईहरुको सफर की ए म के भएन बाबु एज अ टीचर अरुण भाइ अर्जुन भाइ अरु के भएन है हो है त्यस्तो धेरै रमाइलो म रमाइलो हैन तपाई एकदम हाँसी खुसी मान्छे तपाई रमाइलो मान्छे है ल मैले यहाँ अल्केन्स लेखे भेटे है मेट्ने किन जान्ने भएको म किन यसरी जान्ने भएको एकछिन पक्नुस् न सर एकछिन पक्नुस् न ल यहाँ लेखे है मैले है ल अल्केन्स तपाईले पनि लेख्नु ल अल्केन्स हामी अल्केन्सको कुरा गर्छौं है अल्केन्स छोटो मिठो है इन्ट्रोडक्सन सर इन्ट्रोडक्सन बाट पनि क्वेशन आउँछ र सर इन्ट्रोडक्सन बाट पनि क्वेशन आउँछ भन्ने कुरा आउँछ किन आउँदैन है क्वेशन धेरै हुन सक्छ हैन पहिला क्वेशन किन गर्ने मैले अब इन्ट्रोडक्सनमा लेख्छु है तपाईहरुको साथ छ बुलेट फर्ममा ओपन चेन फेरि क्यारेक्टर स्टाइल सुन्नु त्यस्तै आयो ओपन चेन saturated है हाइड्रो ओपन चेन saturated हाइड्रोकार्बन्स ओपन चेन saturated हाइड्रोकार्बन्स है ओपन चेन saturated हाइड्रोकार्बन्स यहाँ मैले यता ठाउँसँग गयो यता लेख्ला ओपन चेन saturated हाइड्रोकार्बन
bonds having single covalent bond between एकदम सर्टकट definition between carbon atoms भनेको कार्बन सिंगल बोन्ड यो भनेको छोटकरीमा अल्केन्स है जति पनि ओपन चेन स्याचुरेटेड भनेको अगाएको कार्बन र कार्बनको बीचमा सिंगल बोन्ड छ भने त्यसको कम्पाउन्ड अल्केन्स खेल खत्तम अब हेर्नु है यहाँ यो यहाँ धेरै थियो मैले मेटेँ नि हैन धेरै थियो कार्बन सबै सिंगल बोन्ड कार्बनको चारवटा बोन्ड फुलफिल भएको छ हाइड्रोजन छ यो अल्केन हो हैन हिरोइन छ हिरो छ पुरा फिल्म अगाडि बढिरहेछ मलाई एकदम रिस उठ्यो मैले के गरे त्यहाँ गोली हालेर एउटा हाइड्रोजन झार्दै यो हाइड्रोजन झार्दै मैले है अब यी सबै कार्बनको बोन्ड फुलफिल हुँदा अल्केन त्यहाँ गोली हाने मैले एउटा हाइड्रोजन झारे अल्केन के भयो घायल भयो अब घायल हो नि त घायल भएर के भयो आयल भएर के भयो अल्कान भयो हेर्नुस् त यी अल्केन घायल अल्कान यसरी आयो नि त है जस्तो तपाईहरुले यसलाई के बोल्नुहुन्छ मिथेन बोल्नुहुन्छ नि हैन चारवटा बोन्ड पुरा फुलफिल भइरहेछ है हेर्नु त हेर्नु न ए चारवटा बोन्ड पुरा फुलफिल भइरहेछ है मिथेन मैले के गरे ड्याङ गोली हान्ने एउटा हाइड्रोजन झर्यो यहाँ के भयो CH3 भयो यसलाई के बोल्नुहुन्छ तपाईले त्यसलाई मिथाइल भन्नुहुन्छ नि कसरी आयो मिथेन घाल मिथाइल इथेन घाल इथाइल प्रोपेन घाल प्रोपाइल ब्युटेन घाल ब्युटाइल अल्केन घाल अल्कान एउटा हाइड्रोजन झरेपछि घाल भइहाल्छ घाल भएपछि के हुन्छ आयल भइहाल्यो हैन यस्तो राम्रो ओके ओहो धेरै राम्रो मान्छे है अब अल्कानलाई भाइहरु बहिनीहरुले के लेख्नुहुन्छ आर लेख्नुहुन्छ आर भनेको अल्कान हैन अनि मैले के गरे यो एस ल्याएर ट्याग पनि जोडे आरएच भयो आरएच भने के अल्केन मैले यहाँ काटे यतापट्टि आर यतापट्टि आर दुईटा ल्याएर जोड्नुस् के हो आरआर अल्केन त्यसकारण अल्केन के रहेछ त यहाँ लेख्नुस् ल अर्को पोइन्ट represented as RH or RR है R भने अल्काइल अनि जादु तपाईले यो अल्केनमा छ नि कार्बन र हाइड्रोजन जोड्नुस् त हैन कार्बनको नम्बर n नम्बर राख्नु भएको छ नि हाइड्रोजनको नम्बर अटोमेटिकली 2n+2 हुन आउँछ के यहाँ 2 भयो भने 2 राख्नु पर्यो मल्टिप्लाई गर्दा कति हुन्छ आइहाल्छ हैन त्यसकारण अर्को ओके represented by general formula है जनरल फर्मुला CnH2n+2 n भने नम्बर अफ कार्बन एटम प्याराफिन्स पनि भन्छ है प्याराफिन्स भनेको प्यारम भनेको लिटल एफिनिटी भनेको केमिकल रिएक्टिभिटीमा एकदम कम रिएक्टिभिटी देखाउने भएर यसलाई प्याराफिन्स पनि भन्छ ल अर्को सेन्टेन्स लेख्ने है also called paraffins किन प्यारम भनेको लिटल एफिनिस भनेको एफिनिटी है एफिनिटी किन त्यसो भने रहेछ रिएक्टिभिटी एकदम कम हुने भएर प्याराफिन्स बोलेको रहेछ है ल अब यसपछि bond length है bond length between carbon and carbon 1.54 Armstrong भन्छ 10 to the power minus 10 मिटर हो नि हैन Armstrong है यो 1.54 Armstrong है
अब हेर है कार्बन कार्बन डबल बोन्ड पनि हुन्छ कार्बन कार्बन ट्रिपल बोन्ड पनि हुन्छ डबल बोन्ड भएको इथिन अथवा अल्किन ट्रिपल बोन्ड भएको अल्काइन यसको पनि बोन्ड लेन्थ छ यो 1.5 हो अल्किनमा 1.34 एङ्स्ट्रम हैन अल्काइनमा भनेको ट्रिपल बोन्डेड 1.2 को हुन्छ है अब हामी यहाँ सिंगल बोन्डमा छौं मैले यो मात्र लेखे पछि अर्को कुरा गरौँला अनि हाइब्रिडाइजेसनको कुरा है अब हाइब्रिडाइजेसन छ नि हाइब्रिडाइजेसन तपाईले मोलिकुलर ज्योमेट्रीमा पनि पढ्नु भएको छ हाइब्रिडाइजेसन चाहिँ यसपालि तपाईलाई एक्जाममा आथ्यो है एउटा ट्रायगोनल पिरामिडल शेप भएको मोलिकुलको एक्जाम्पल दिनुस् हैन अनि त्यसपछि त्यसको सेन्ट्रल एटममा कुन हाइब्रिडाइजेसन छ भनेर लेख्नुस् भनेर आथ्यो है अब हाइब्रिडाइजेसनमा टेन्सन नमान्नुस् हाइब्रिडाइजेसन भनेको जस्तो तपाईलाई मुन्ताला भन्छ नि कागती र सुन्तला मिक्सअप गरेर आएको मुन्ताला हैन हाइब्रिडाइजेसन हो त्यो त्यस्तै केमिस्ट्रीमा पनि अर्बिटलहरु मिक्सअप हुन्छ है अर्बिटलहरु मिक्सअप हुने जुन फेनोमेनन छ त्यसलाई हाइब्रिडाइजेसन भन्छ त्यहाँबाट जन्मेको नयाँ अर्बिटल्सलाई हाइब्रिड अर्बिटल्स भन्छ है र अब मिक्सअप हुने के हो त भन्ने कुरा आउँछ मिक्सअप हुने धेरै छ तपाईलाई थाहा भएको s अर्बिटल र p अर्बिटल हुन्छ एउटा s अर्बिटल र तीनवटा p अर्बिटल p3 के एउटा s तीनटा p मिक्सअप भयो भने यसलाई sp3 हाइब्रिडाइजेसन भन्छ एउटा s अर्बिटल र तीनटा मध्ये दुईटा मात्र मिक्सअप हो एउटा चाहिँ नाम म त मिसिन्न भने यो sp2 हाइब्रिडाइजेसन एउटा s अर्बिटल एउटा p अर्बिटल मिक्सअप भयो भने त्यसलाई sp हाइब्रिडाइजेसन सर त्यस्तो नि हुन्छ नि जस्तो यहाँ तपाईको एउटा s भएको तीनटै p भनेको तपाईको तीनैवटा p s अर्बिटल सबै मिक्सअप भयो भने sp3 हाइब्रिडाइजेसन यहाँ तीनटा मध्ये दुईटा मात्र मिक्सअप भयो एउटा मिक्सअप भयो जस्तो तपाई पिकनिक जाँदाखेरि साथीहरु पिकनिक जाँदा म जान्न तिमीहरु जा भन्छ नि कोही जाँदैन नि हो नजाने तीनटा मध्ये एउटा गएन क्या है हेर्नु त त्यस्तो यहाँ दुईटा मात्र गयो दुईटा मात्र पिकनिक जाँदैन है sp हाइब्रिडाइजेसन हेर्नुस् है अब तपाईले sp3 sp2 sp यति बुझ्नुस् d पनि हुन्छ f पनि हुन्छ अहिले यति बुझ्नुस् अब हाइब्रिडाइजेसन कसरी थाहा पाउनु भन्दाखेरि मोलिक्युलको लिविस स्ट्रक्चर इलेक्ट्रोनिक स्ट्रक्चर ड्रा गर्ने बित्तिकै तपाईले हाइब्रिडाइजेसन ठ्याक्कै पत्ता लगाउन सक्नुहुन्छ के गर्नै पर्दैन यसो हेर्ने ठ्याक्कै पत्ता लगाइहाल्छ कुन हाइब्रिडाइजेसन यसो मोलिक्युल हेर्ने ठ्याक्कै पत्ता लगाइहाल्छ जस्तो हाइब्रिडाइजेसन पत्ता लगाउने तरिका म अलिकति अब प्रश्न आयो हाइब्रिडाइजेसन हेर्ने बित्तिकै पत्ता लगाउने तरिका किनभने म भोलिपछि तपाईलाई अल्किन पढाउँछ अल्काइन पनि पढाउँछ नि हाइब्रिडाइजेसन मैले अब यसरी भन्दिरहन्न कसरी पत्ता लगाउने भन्दिनँ म डाइरेक्ट लेख्छु अब आज चाहिँ हाइब्रिडाइजेसन पत्ता लगाउने तरिका पनि म बताउँछु मोलिक्युल हेर्ने बित्तिकै ओके हजुर ल है जस्तो यहाँ चाहिँ म केही मोलिक्युलहरुको स्ट्रक्चर बनाउँछु लेविस स्ट्रक्चर जस्तो हामी अल्केनमा छौं मैले मिथेन के बनाए ल है मिथेनको आए मैले इथिन बनाए ल है इथिन मैले इथिन है मैले के बनाए अब इथेनको बनाए ल इथेनको बनाए इथेन है इथेन मैले अब के बनाए इथाइन बनाए ल इथाइनको बनाए अल्काइनको के अर्को ल BF3 ल जे पार्टी बनाउँछु म है BF3 जे पार्टी ओ डबल बोन्ड कार्बन डाइअक्साइड ल जे पार्टी बनाउँछु म है ल है जे पार्टी यही सोधेको थियो नि एक्जाममा है जे पार्टी बनाउँछु ल वाटर ल वाटर ल हेर्नुस् त यो जे पार्टी बनाउँछु है अब हाइब्रिडाइजेसन चिन्ने तरिका अब हेर्नुस् है तपाईले हाइब्रिडाइजेसन चिन्नु भन्दा अगाडि पत्ता लगाउनु भन्दा अगाडि के थाहा हुनुपर्छ भने कोभ्यालेन्ट बोन्ड दुई किसिमको हुन्छ एउटा सिग्मा बोन्ड र अर्को पाई बोन्ड है सिग्मा बोन्ड र पाई बोन्डमा यदि है सिंगल बोन्ड मात्रै छ कोभ्यालेन्ट बोन्ड सिंगल बोन्ड मात्रै छ भने त्यो जहिले पनि सिग्मा बोन्ड अरु केही नसोच्नु सिग्मा जस्तो हो यो कार्बन हेर्नुस् यो हाइड्रोजन र यो कार्बनको बीचमा एउटा सिंगल बोन्ड छ नि यो सिग्मा यहाँ पनि सिंगल बोन्ड छ नि सिग्मा यो पनि सिग्मा सबै सिग्मा बोन्ड यहाँ आउनुस् यो हाइड्रोजन यो कार्बनको बीचमा सिंगल बोन्ड छ सिग्मा यो पनि सिग्मा अब यहाँ डबल बोन्ड आयो डबल बोन्ड ट्रिपल बोन्ड छ भने जहिले पनि
एउटा सिग्मा बोन्ड हुन्छ र बाँकी सबै पाई बोन्ड हुन्छ। मैले फेरि दोहोऱ्याएँ, डबल ट्रिपल बोन्ड मल्टिपल बोन्ड छ भने एउटा जहिले पनि सिग्मा बोन्ड, अरु सबै पाई बोन्ड है। त्यसकारण यो एउटा सिग्मा बोन्ड, यो एउटा पाई बोन्ड, यसरी है, यसरी। अब म यहाँ गएँ ल, हेर्नुस् यो सिग्मा बोन्ड, यो सिग्मा एउटा सिग्मा हुन्छ, अरु दुईटा पाई बोन्ड, यो पाई यसरी है। कार्बन डाइअक्साइड सिग्मा, यता सिग्मा, यो दुईटा पाई बोन्ड, यो पनि पाई, यो पनि पाई। अब तपाईले हाइब्रिडाइजेसन चिन्हको लागि पाई बोन्ड छोड्दिनुस्, पाई बोन्डलाई आँखा चिन्लिनुस्, सिग्मा बोन्ड मात्र हेर्नुस्, अरु केही हेर्नु पर्दैन। यसरी लिभिङ स्ट्रक्चर बनाइसकेपछि सिग्मा बोन्ड हेर्नुस्, ठ्याक्कै हुन्छ। अब मैले के भन्न खोजेँ, जस्तो यो sp3 हाइब्रिडाइजेसन को कुरा गर्दा एउटा s तीनटा p अर्बिटल मिक्स भएको हो नि, जम्मा टोटल 4 वटा अर्बिटल मिक्स भएको छ। तीनटा p एउटा s हो नि, यहाँ के छ, दुईटा p एउटा s हो नि, टोटल कति 3, तीनटा अर्बिटल्स मिक्स भएको छ। यहाँ के छ, एउटा s एउटा p छ, टोटल कति हो, दुईटा हो नि, मिक्स भएको दुईटा हो नि, यति हो नि। यति थाहा पाउनु न, सकिगयो, खेल खत्तम हुन्छ है। अब तपाईले कुनै एउटा मोलेक्युलको सेन्ट्रल एटममा कुन हाइब्रिडाइजेसन छ भनेर पत्ता लगाउनु पर्यो भने यहाँ हेर्नुस् ल, हेर्नु है, यो कार्बनलाई सेलेक्ट गर्नुस्। यो कार्बनले अक्सिडेटेन गर्दा बनाएको हो हैन, अक्सिडेटेन गर्दाखेरि बनाएको यो कोभ्यालेन्ट बोन्ड छ नि, कोभ्यालेन्ट बोन्ड काउन्ट गर्नुस्। 4 वटा कोभ्यालेन्ट बोन्ड छ, त्यो 4 वटा कोभ्यालेन्ट बोन्डमा सिग्मा बोन्ड हेर्नुस् त, सिग्मा बोन्ड सबै सिग्मा बोन्ड हो नि। सिग्मा बोन्ड कतिवटा रहेछ, यो कार्बनको 4 वटा रहेछ नि, सिग्मा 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 बोन्ड हेर्नुस्, 4 वटा सिग्मा बोन्ड। अब 4 वटा सिग्मा बोन्ड आएपछि कहाँ मिल्यो, हेर्नु त sp3 मा गएर मिल्यो नि, किन को भनेर त sp3 मा हो नि त। त्यसकारण यो कार्बन sp3 हाइब्रिडाइजेसन, खेल खत्तम है, sp3 हाइब्रिडाइजेसन, खेल खत्तम है। अब ए भाइ कोअर्डिनेट बोन्डको म आउँदैछु बाबु है। यहाँ हामीलाई प्रियंशु गुप्ता भाइ, तपाईले कोअर्डिनेट बोन्डमा के हुन्छ सर भनेर लेख्नु भएको छ, टेन्सन नमान्नुस्, म आउँदैछु ल है। यो 4 वटा सिग्मा बोन्ड, त्यो भएर sp3 हाइब्रिडाइजेसन। अब म यहाँ आएँ ल, यहाँ हेर्नुस् है, सेन्ट्रल एटम कार्बन हेर्नुस् है, यो कार्बन हेर्ने हो, यो तपाईको इच्छा हैन, तपाईको इच्छा। तपाईले भन्नु सर तपाईले भने किन मान्ने, म यता गर्छु नि भन्नु हो नि, ल यता सेलेक्ट गरे मैले ल, यो हेर्नुस् त अपडेट गरेको 4 वटा बोन्ड यो हेर्ने भाइ। अब बहिनी, अब यो सिग्मा दुईटामा एउटा सिग्मा भइहाल्यो, एउटा पाई बोन्ड काउन्ट नगर्ने, पाई बोन्ड न हेर्दैन, हेर्नुस् सिग्मा बोन्ड हेर्नुस्, यो सिग्मा यहाँ पनि काउन्ट गर्नु पर्यो नि, यो पनि सिग्मा हो नि, सिग्मा यो पनि सिग्मा भनेपछि सर यहाँ पनि सिग्मा छ नि त सर, अब यो 1 2 3 4 5 वटा सिग्मा, त्यस्तो होइन नि त। कुनै एउटा सेन्ट्रल एटम हेर्नु पर्यो, दुईटा मिक्स गर्ने, सेन्ट्रल एटम कार्बन, यो कार्बन सेलेक्ट गर्नुस् कि यो गर्नुस् है, एउटा हो। यहाँ त एउटा थियो ठिकै थियो, यहाँ दुईटा तीनटा कुन चाहिँ सेलेक्ट गर्ने हेर्नुस्, अनि सिग्मा बोन्ड काउन्ट गर्नुस्। 1 2 3टा सिग्मा बोन्ड हो नि यसको हैन, 3 सिग्मा बोन्ड आयो नि, कहाँ गएर मिल्यो, यसमा गएर मिल्यो नि। त्यसकारण यो डबल बोन्डेड कार्बन के रहेछ, sp2 हाइब्रिडाइजेसन रहेछ। मैले फेरि बताएँ ल, कृष्ण सिजापति भाइ, यो के हेर्ने, कृष्ण सिजापति भाइ, यो सिग्मा बोन्ड, यो कार्बनको सिग्मा बोन्ड हेर्नुस् है। मैले सेलेक्ट गरे, यसरी सेलेक्ट गरे, सिग्मा बोन्ड, यो सिग्मा, यो कार्बनको यो सिग्मा, यो सिग्मा, यो सिग्मा, पाई बोन्ड काउन्ट नगर्ने, 3टा सिग्मा बोन्ड हो। 3टा सिग्मा बोन्ड भनेको कहाँ गएर मिल्यो, sp2 मा गएर मिल्यो नि। हेर्नु त है, मैले 3 लेखिरहेको छु नि, किनभने दुईटा p र एउटा s हो नि त हैन। त्यसकारण यो कार्बन के रहेछ, sp2 हाइब्रिडाइजेसन रहेछ। अब तपाईले पत्ता लगाउन सक्नुहुन्छ, म यहाँ आएँ, यसमा आएँ, हेर्नुस् त, यसमा आएँ, यो कार्बनमा कुन हाइब्रिडाइजेसन होला, यो कार्बनमा कुन हाइब्रिडाइजेसन होला, सुषमा, सुमन, सागर, अजय धेरै राम्रो मान्छे, सुदन धेरै राम्रो मान्छे, तपाई सबै राम्रो मान्छे, राम्रो सबैले sp लेख्नु भएको छ, धेरै राम्रो मान्छे। यतिको राम्रो मान्छे त मैले संसारमा देखेको छैन, कति राम्रो मान्छे ल, आम्मा कति राम्रो मान्छे तपाईहरु, नसकिनी ल, धेरै राम्रो मान्छे, यतिको राम्रो मान्छे मैले देखेको छैन ल, आम्मा कति राम्रो मान्छे हो तपाई, भाइ नसकिनी ल, धेरै राम्रो मान्छे, sp हाइब्रिडाइजेसन धेरै राम्रो। तपाईहरु त के हो, खतरा, सबले sp लेखेछ ल,
हुने बिरुवाको एक्स्ट्रा पात भने तपाईहरु ल है धेरै राम्रो है ल यो sp हाइब्रिडाइजेसन किनभने दुईटा सिग्मा बोन्ड छ अब तपाईले पत्ता लगाउन सक्नुहुन्छ यो bf3 को सेन्ट्रल एटम हेर्नुस् बोरनमा कुन हाइब्रिडाइजेसन होला ल भन्नुस् कुन हाइब्रिडाइजेसन होला है सम्पत लागि छाने सागर ल धेरै राम्रो ल अब तपाईले खानुभयो अब तपाईले खानुभयो ल है नाम निस्क्यो यो bf3 मा यहाँ तीनटा सिग्मा बोन्ड छ कुन हो तीनटा भनेको sp2 कार्बन डाइअक्साइड को कार्बन है एउटा यो जुन सेन्ट्रल एटम कार्बन छान्नु पर्यो कार्बन डाइअक्साइड को कार्बन sp लाइट किनभने यो कार्बनमा दुईटा सिग्मा बोन्ड छ खेल खत्तम है अब यो कुनै पनि पत्ता लगाउन सक्नुहुन्छ इथेनको यो कार्बन ओके sp3 है ल sp3 है सब क्लियर अब म यसमा गए ल लोन पेयर छ भने सेन्ट्रल एटम हेर्नु ल यो नाइट्रोजन छ नि यो नाइट्रोजनमा कुन हाइब्रिडाइजेसन छ भनेर अस्ति सोधेको क्वेशन यो है कुन हाइब्रिडाइजेसन छ भनेर पत्ता लगाउनु पर्यो भने तपाईले के गर्ने यदि सेन्ट्रल एटममा लोन पेयर अफ इलेक्ट्रोन छ भने त्यो लोन पेयरलाई पनि काउन्ट गर्नुपर्छ कतिवटा इलेक्ट्रोन होइन कतिवटा पेयर चाहिँ काउन्ट गर्ने जस्तो यो नाइट्रोजनमा हेर्नु है यो सिग्मा बोन्ड नो डाउट तपाईलाई थाहा भइसकेको छ यो सिग्मा बोन्ड हेर्नुस् है तीनटा सिग्मा बोन्ड अनि यहाँ के छ एक पेयर लोन पेयर छ नि है एक पेयर एलपी भने लोन पेयर त्यो लोन पेयर पनि काउन्ट गर्नुपर्छ बाबु प्लस गर्नुपर्छ ल है भाइहरु बहिनीहरु हेर्नुमा टोटल कति भयो खो भयो हैन तीनटा सिग्मा एउटा लोन पेयर हो नि है त्यसकारण अब के भयो भने खो आयो भनेपछि अमोनियाको नाइट्रोजन के रहेछ sp3 हाइब्रिडाइजेसन रहेछ किनभने खो आयो हामीलाई यो लोन पेयर अर्बिटल मिक्सअप हुने हो नि बोन्डको कुरा गर्नु भने अर्बिटल मिक्सअप यहाँ त अर्बिटल छ एउटा अर्बिटल छ हाइब्रिड अर्बिटल हो यहाँ दुईटा इलेक्ट्रोन बसिरहेको छ हाइब्रिडाइजेसन भएर बसेको अर्बिटल हो इलेक्ट्रोन त्यही बसिरहेको छ हाइब्रिडाइजेसन कुरा त्यो हो नि त हैन भनेपछि सिग्मा बोन्ड तीनटा एउटा लोन पेयर टोटल खो आयो नाइट्रोजनमा तपाईको के भयो sp3 हाइब्रिडाइजेसन भयो अब मैले यहाँ यसो गरे बाबु है बहिनी भाइ यस्तो गरे मैले हेर्नु त यस गरे मैले यहाँ यस्तो गरे ल यहाँ कुनै यहाँ चाहिँ आएन यो अमोनियम आएको यो कोअर्डिनेट बोन्ड भयो भनेको के हो भने यहाँ यो कोअर्डिनेट बोन्ड भने त लोन पेयर दिएर बनिएको हो त हैन लोन पेयरलाई डोनेट गरेर बनेको बोन्ड कोअर्डिनेट बोन्ड हो भनेपछि अघिको यो यही लोन पेयर दिया हो नि यो भनेको यही लोन पेयर हो नि हामीलाई के मतलब जल्लाइदियो भने हामी त हाइब्रिडाइजेसनको कुरा गरिरहेको छौँ त्यसकारण अब यो सेन्ट्रल एटममा के रहेछ त भन्दाखेरि तीनटा सिग्मा बोन्ड अनि यही लोन पेयर दिया हो नि त यही लोन पेयर दिया हो नि त अमोनियम आएन कोअर्डिनेट बोन्ड बनाएर त्यही लोन पेयर हो नि त्यसकारण यही एउटा लोन पेयर दिएको हो त्यसकारण अमोनियम आयनमा पनि के रहेछ नाइट्रोजनमा sp3 हाइब्रिडाइजेसन ल अघि को भाइले सोध्नु भएको भयो होला है अब बुझ्नु भयो होला भन्ने मलाई लाग्छ अब पत्ता लगाउन सक्नुहुन्छ अब धेरै राम्रो मान्छे तपाईहरु यतिको राम्रो मान्छे काहीँ पनि हुनु ल भन्नुस् त यो वाटरको अक्सिजनमा कुन हाइब्रिडाइजेसन छ राम्रो एकदम राम्रो मान्छे धेरै राम्रो मान्छे ल है ल धेरै राम्रो मान्छे ल sp3 है हो sp3 ट्राइगोनल बाइकोनल राम्रो धेरै राम्रो sp3 किनभने दुईटा सिग्मा दुईटा लोन पेयर अफ इलेक्ट्रोन बाबु भाइहरु बहिनीहरु सुन्नु न हाइब्रिडाइजेसनको कुरा भएर मैले प्याट्ट भनेको यही हाइब्रिडाइजेसनको कुरा म भोलिपछि इथिन पढाउँदाखेरि पनि बोल्नुपर्छ इथाइन पढाउँदाखेरि पनि बोल्नुपर्छ अहिले म अल्केनमा छु हैन हामी अल्केन भनेको यो मिथेन इथेनको कुरा हो त्यसो अल्केनको सबै कार्बनमा के हुँदो रहेछ भने सिग्मा बोन्ड मात्रै हुँदो रहेछ त्यो पनि चार आइसो सिग्मा बोन्ड त्यसकारण अल्केनका कार्बन्सहरु सबै के हुन्छ sp3 हाइब्रिडाइजेसन हुन्छ ल है मैले त्यही पोइन्ट लेखे ल है त्यही पोइन्ट लेखे है ओके ओ धेरै राम्रो मान्छे यतिको राम्रो मान्छे त है ओके कार्बन एटम्स इन
alkanes. Carbon atoms in alkanes are sp3 hybridized. Okay, sp3 hybridized. Okay, हो अब पत्ता लगाउनुस् न है हैन ट्राइगोनल बाइपिरामिडल र टेट्राहेड्रल हैन बाबु हैन हैन है हैन एउटै होइन नि है हैन नि हो sp3 हाइब्रिडाइज हुन्छ किनभने इलेक्ट्रोन त्यहाँ तपाईको बोन्ड मात्र नबनाएको क्याटायन बनाखेरि अर्बिटल त हुन्छ नि त है अर्बिटल बसिरा हुन्छ नि त कार्बन क्याटायनमा हैन अर्बिटल बसिरा हुन्छ नि हैन जस्तो तपाईको ट्याक्सीमा अगाडि प्यासेन्जर बस्यो पछाडी सिट खाली भयो भने मान्छे बसेको छैन भने पछाडी सिट खाली फाल्छ र फाल्दैन नि अर्बिट त्यो सिट पो खाली भयो त्यसकारण इलेक्ट्रोन नभए पनि त्यहाँ के हुन्छ sp3 हाइब्रिडाइजेसन हुन्छ ल अब आफै पत्ता लगाउनुस् ल अब मैले यहाँ अर्कोमा भएँ ल अब पत्ता लगाउन सक्नुहुन्छ है अब पत्ता लगाउन सक्नुहुन्छ अब sp3 sp2 र sp को कुरा गरे मैले त्यो बाहेक हामीलाई अहिले चाहिने चाहिँ यतिको कुरा हो sp3 हैन sp2d d अर्बिटल पनि मिक्स अप हुन्छ त्यसको पनि हाइब्रिडाइजेसन हुन्छ हाइब्रिडाइजेसन मात्रै पढिरह्यो भने त इट टेक्स टाइम है किनभने हामीले d अर्बिटल f अर्बिटल मिक्स अप गरेका छैन नि त त्यहाँ पनि हाइब्रिडाइजेसन हुन्छ नि त हैन अहिलेलाई हामी अल्केनको कुरा भएर मध्यतिर गएको हामी धेरै डेभिएट नहौं है मैले अर्को कुरा लेखे द फर्स्ट मेम्बर अफ फर्स्ट आज हाइब्रिडाइजेसन मात्र पढ्नु पनि यसै सिकिन्छ के भयो है द फर्स्ट मेम्बर अफ कार्बोकेटायन alkanes is hybridization of carbocation CHO methane है यसको नाम also called यसको ब्रान्च लेखेन मैले also called mass gas or fire dam mass gas mass हो भने भएर फायर ड्याम यो बल्छ अर्थ क्रस्ट मुनि पनि ग्यास बसिरहेछ बाहिर निकाल्नु बल्छ फायर ड्याम यसको मोलिकुलर ज्योमेट्री टेट्राहेड्रल that is bond angle 109°28'. है बुकहरुमा 109.5 पनि लेखिरहेको हुन्छ हैन अब 109.5 भनेको चाहिँ 30 मिनेटको 0.5 डिग्री हो नि त त्यो भएर राउन्ड अप गर्दाखेरि 30 मिनेट दिएको तर एक्ज्याक्ट टेट्राहेड्रल स्ट्रक्चर चाहिँ 109°28' हुन्छ है ल यो तपाईको इन्ट्रोडक्सनको कुरा अब यसपछि यो लेख्नुभयो नि है यसपछि म आइसोमेरिजम इन अल्केन्समा जान्छु आइसोमेरिजम इन अल्केन्स ल अब भाइहरु बहिनीहरु आइसोमेरिजम भन्ने टपिक छुट्टै टपिक छ है त्यो टपिकमा तपाईले डिटेलमा आइसोमेरिजमको कुरा पढ्नुहुन्छ मैले यहाँ अल्केनमा छु म अल्केनको आइसोमेरिजमको कुरा गर्छु म धेरै कुरा गरिन किनभने आइसोमेरिजममा डिटेलमा त्यही टपिकमा पढ्नुहुन्छ दुई किसिमको आइसोमेरिजम एउटा स्ट्रक्चरल आइसोमेरिजम जुन तपाईले पढेर आउनु भएको चेन पोजिसनल फंक्सनल हैन अब रिङ चेन आइसोमेरिजम टाउटोमेरिजम धेरै पढ्नु भएको छ त्यो स्ट्रक्चरल आइसोमेरिजमका टाइप्सहरु हो अर्को स्टेरियो भन्ने हुन्छ जसमा अप्टिकल र जियोमेट्रिकल आइसोमेरिजम भन्ने हुन्छ हामी स्ट्रक्चरलको हामीले पढ्नु पर्ने भनेको तपाईले पढेर आउनु भएको चेन पोजिसनल फंक्सनल मेटामेरिजम टाउटोमेरिजम रिङ चेन आइसोमेरिजम धेरै पढ्नु भएको छ त्यो मध्ये हामी अल्केन्समा छौं अल्केन्सले सो गर्ने आइसोमेरिजम वल्ली चेन आइसोमेरिजम है यसले कार्बनको चेनमा मात्र चेन्ज हुन्छ अरु केही हुँदैन त्यसकारण अल्केन्स सो वल्ली चेन आइसोमेरिजम यो आर्कै सरले पढाउनु हुन्छ अर्को हो सर हो अर्को सरले पढाइरहनु भएको छ हो है डिटेलमा पढाउनुहुन्छ त्यसमा मैले यहाँ के गरे अल्केनको मात्रै कुरा गरेका त्यो भएर है त्यसकारण यहाँ मैले लेखे ल
alkanes so only chain isomerism है अल्केनले चेन आइसोमेरिजम मात्र सो गर्छ अनि कतिवटा आइसोमर हुन्छ भनेर पत्ता लगाउनलाई हामीसँग एउटा सानो फर्मुला छ हैन ओके टोटल नम्बर अफ chain isomers of alkanes is equal to the power lower alkane होला यो त्यति एकदम स्ट्रङ यो रुल होइन to the power n minus 4 plus 1 हैन यो फर्मुला लगाइन्छ n भनेको नम्बर अफ कार्बन एटम हो हैन जस्तो फर एक्जाम्पल हेर्नु है COH10 यो ब्युटेन हो अल्केनको एउटा मेम्बर अब यसको कतिवटा आइसोमर बन्छ भनेर तपाईले चेन आइसोमर पत्ता यो चेन आइसोमर मात्र भनेको छैन त हैन न्यूक्लियर आइसोमर स्केलेटल आइसोमर कुरा एउटै हो चेन आइसोमर कतिवटा बन्छ भने कार्बनको चेन हेर्नु पर्छ चारवटा कार्बन छ कार्बन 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 एउटा यो बन्यो कार्बन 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 अर्को यो बन्यो कार्बन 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 अर्को यो बन्यो हैन कार्बन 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 अर्को यो बन्यो कार्बन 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 अर्को यो बन्यो हेर्नु त यसो धेरै बन्छ नि अब तपाईलाई कतिवटा आइसोमर बन्छ भनेर सोध्यो भने तपाईले यस्तो आइसोमर बनाएर बसिरह्यो भने बर्बाद भएन टाइम अरु साथीहरु कहाँ पुगिसकेको हुन्छ तपाईको क्वेशन आन्सर गरेर तपाई चाहिँ रफमा कतिवटा आइसोमर बन्छ भनेर बनाएर बसेर हुन्छ हुँदैन नि हैन त्यसकारण अब त्यहाँमाथि फेरि यो अब यसरी बनाएर हुँदैन किनभने तपाईको यो स्ट्रेट चेन भयो हाइड्रोजन राख्नु मिलिहाल्छ 10 वटा हाइड्रोजन हैन यो एउटा स्ट्रेट चेन भयो अनि यहाँनिर यो कार्बन यहाँ ब्रान्च भयो यसरी ब्रान्च भयो भनेर भन्न पाइँदैन किनभने यो त तपाईको मेरो हात यसरी बसिएको थियो त हो मैले यसो गरे मेरै हात हो यसो गरे मैले यसो गरे मेरै हात त्यसकारण यसलाई ट्याउ हेरेर ल्याउनुस् यसलाई ट्याउ हेरेर ल्याउनुस् यस्तै बन्छ त्यसकारण यसको मतलब भएन यहाँ पनि यसलाई ट्याउ हेरेर ल्याएर आउँछ यता आउँछ नि फेरि यस्तै बन्छ यसको पनि मतलब भएन यहाँ हेर्नुस् यो ब्रान्च एउटा तल छ एउटा माथि स्ट्रक्चर छ यो फरक होइन हैन जस्तो तपाईले मलाई यसरी हेर्नुभयो एपिसर यसरी हेर्नुभयो एपिसरै हुन्छ हैन त्यसकारण यो के हो एउटै हो स्ट्रक्चर त्यसको कतिवटा बन्दो रहेछ दुईटा बन्दो रहेछ एउटा n ब्युटेन अर्को आइसोब्युटेन है अब हो त्यसैको लागि कतिवटा बन्छ भनेर पत्ता लगाउन यो टु द पावर n भनेको यो हाल्नुस् कार्बनको नम्बर के यो हाल्नुस् o है माइनस o प्लस 1 आन्सर किन तपाईँ फेरि स्टाइल पारे एउटा पो यस्तो चिन्न सही होला है किनभने यो पो चाहिँ मैले उयो राखेँ क्या यो चाहिँ फर्मुला हो क्या हैन अब यहाँ के हुन्छ टु द पावर 0 प्लस 1 इक्वल टु गरेको 2 हो दुईटा बन्यो नि यसरी आयो क्या है अब तपाईले यो हेर्नु न भाइ बहिनी C3 यहाँ चाहिँ हेर्नु त हेर्नु न टु द पावर अब यहाँ 3 राखेँ ल मैले है 4 प्लस 1 यस्तो गरे मैले अनि टु द पावर माइनस 1 प्लस 1 यो भनेको 1/2 प्लस 1 भनेको 1.5 हो नि यस्तो हुन्छ हुँदैन यस्तो फ्र्याक्सनमा आउँदैन तपाईको सर किन आएछ आइराछ नि सर 1.5 रङ छ र भन्नु होला कतिपय नम्बरहरु फ्र्याक्सनमा बोल्नु मिल्दैन क्या जस्तो अब तपाईको क्लासरुममा 50 जना स्टुडेन्ट रहेछ हैन एकजना सर आएर सोध्नुभयो हैन पिसिल सर आएर सोध्नु तपाईलाई सोध्नु भाइ तपाईको क्लासमा कति जना स्टुडेन्ट छ तपाईले सर 49.9 जना त्यस्तो हुन्छ हुँदैन सर 51.5 जना तपाईले गाली खानु मान्छे कहाँ त्यो 51.5 हुन्छ कि 50 हुन्छ कि 51 कि 49 हुन्छ हैन होल नम्बरमा बोल्नु पर्ने हुन्छ के कतिपय नम्बरहरु हो यो पनि यसरी फ्र्याक्सनमा आयो भने मिलेन होल नम्बरमा आउनु पर्यो नम्बर अफ आइसोमर अनि मतलब कार्बनको नम्बर 3 भनेको प्रोपेन देखि तल भनेको प्रोपेन इथेन मिथेनले चाहिँ के गर्दैन रहेछ यस्तो भ्यालु आउने भएर चेन आइसोमेरिजम शो गर्दैन साच्चै नै हो चेन आइसोमर बन्दैन त्यसकारण मैले अर्को कुरा लेखे हैन alkanes having less than 4 चार भन्दा कम है less than 4 carbon atoms do not show chain isomerism. Carbon atoms do not show
चेन आइसोमेरिजम भनेको के त भन्दा that is propane C3H8 हैन ethane C2H6 methane हजुर methane CH4 do not show chain isomerism ल है do not show chain isomerism ल है मैले यति कुरा बोले ल यो भन्दा धेरै मैले बोलिन हुन्छ नि किन नहुनु पेन्सिलले गर्दा के हुन्छ र पेन्सिलले भए मेटल पिन्छ भनेर हाम्रो त्यसो गरे हो नि त हैन ओके यो मेटिङ ल है यो मेटिङ है क्वेशन कस्तो हुन्छ हेरौँ न टेन्सन नमान्नु ल सर पढाइ खाली पढाइ मात्रै गर्नुहुन्छ सर क्वेशन लिएर गरौँ न सर कस्तो होला यो हेरौँ न भन्ने भएर टेन्सन नमान्नु न है यो सकेपछि म गरिहाल्छु हैन अब प्रिपरेसनमा जाउँ हामी है प्रिपरेसनमा जाउँ प्रिपरेसन ल प्रिपरेसन भइरहेछ हो है प्रिपरेसन पढाइसक्नु भएको सरले प्रिपरेसन अफ alkanes है पढिसक्नु भएको हो नि एक्चुअली वाउ कहाँ हुन्छ त्यस्तो हुँदैन है हो अब पढिसक्यो भने लेख्नु भएको रहेछ है हो राजाराम भाइ ठिक छ ए ल हुन्छ आइसोमेरिजम हो त यसो नि बाबु भाइ बहिनी हेर्नु न आइसोमेरिजम मैले अघि नै तपाईँलाई भनेको छु नि है मैले अघि नै भनेको छु मलाई माफ गर्नु होला अघि नै भनेको छु आइसोमेरिजम भनेको डिटेलमा नरेन्द्र सरले पढाइरहनु भएको है डिटेलमा आइसोमेरिजम उहाँले गर्नुहुन्छ है मैले चाहिँ यहाँ अब अल्केन्सको आफ्नो पढाएर टपिकको भाव भएर फ्याक्ट एउटा भनेको अब त भन्दिनँ नि म है अब तपाईँले पढिसकेका हुन्छ अरूको म अल्किन्स पढाउँछु अल्काइन्स पढाउँछु हैन त्यसमा कुरा गर्दिनँ नि अहिले चाहिँ सानो दुईटा लाइन हो के भयो त हैन ठिकै छ हैन ओके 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 सुजित कुमार दास भाइ नवराज बुढाथोकी ल है केही भयो भने त यहाँ मेरो ह्यान्ड राइटिङ सानो हुँदै गयो दुब्लाउँदै गयो भने तपाईले स्क्रिनमा नदेखिन सक्छ कृपया मलाई थर्काउनु होला म ठुल्ठुलो लेख्छु लेखेर फेरि सानो हुँदै दुब्लाउँदै जान्छ फेरि थर्काउनुस् ल मलाई है म फेरि ठुलो लेख्छु र केही बुझेन है पढे अब हुन त अब अर्ग्यानिक विशाल समुद्र छ तपाईले धेरै क्वेशनहरु राख्न सक्नुहुन्छ हैन धेरै कुराहरु आउँछ अब हामी अहिले जे प्रसंगमा छौं त्यसैमा डिस्कसन गर्न पाइयो भने साथीहरुलाई पनि अब यही टपिकसँग रिलेटेडको चाहिँ डिस्कसन गर्दा सबैलाई बुझिने हुन्छ क्वेशन त तपाईको कति छ नि छ मलाई थाहा छ हैन अल्कोहल फिनोलको होला अब यो हाइब्रिडाइजेसनको कुरा आयो हाइब्रिडाइजेसन कुराहरु अब कति तपाईँ कम्प्लेक्स कम्पाउन्डहरुमा हाइब्रिडाइजेसन कुरा आउँछ पोटासियम फेरोसाइनाइडमा फेरसमा के हाइब्रिडाइजेसन होला हैन त्यो बेलामा साइनाइडमा के होला यस्तो धेरै आउँछ हैन अहिलेलाई हामी यही टपिकमा भा भएर यसैमा गर्दा राम्रो केही बुझेन भने राख्दाखेरि केही फरक पर्दैन ल है ओके है ओ हो ल हो त हो एक्सिडेन्ट नहुने गरेर अगाडि बढ्नु पर्छ हो त त्यही भने मलाई एकदम टेन्सन लाग्छ यार है अहिले अब 1 नम्बर लेखेँ ल त्यस्तो हुन्छ के 1 नम्बर अल्किन्स बनाउने धेरै मेथड छ मैले ल्याङ्ग्वेजहरु केही लेख्दिन ट्यागको रिएक्सन लेख्छु त्यसको मिनिङ लेख्छु है एउटा मेथड बाइ कार्बोक्सिलेसन मेथड है फेरि अब मेन कुराहरु छुटाउन नि भएन भएको कुरा छुटाउन नि भएन हैन त्यस्तो हुन्छ त्यसकारण यस्तो हुन्छ हाइब्रिडाइजेसन कुरा है ओ कार्बनको हेर्नुस् कार्बन सेन्ट्रल एटम एउटा कार्बन के हुन्छ बिचको कार्बन के हुन्छ
साइनाइडको 3टा बोन्ड हुन्छ हैन पत्ता लगाउन सक्नुहुन्छ उ त्यस्तो आउँछ है हो गरौँ न भएन भने गरौँ ला के भयो हाइब्रिडाइजेसन भन्ने त 2 घण्टा मजाले डिस्कसन गर्न पाइन्थ्यो किन टाइम छैन है नत्र हाइब्रिडाइजेसन तपाईँलाई म sp3d sp2d sp2 या सबैको गर्थेँ नि कस्तो मजा लागिरहेको थियो हैन अब यस्तो हुन्छ नि त के गर्ने अब हेर्नुस् प्रिपरेसन अफ अल्केन्स मा यो कुरा बुझौँ ल यहाँ हेर्नुस् है डी कार्बोक्सी भन्ने एउटा वर्ड छ त्यहाँ है डी कार्बोक्सी यसको मिनिङ बुझ्नु पर्यो डी भनेको हटाउने है तपाईले जस्तो डिहाइड्रेसन भन्यो भने S2 हटाउने हुन्छ नि डी भनेको हटाउने कार भने कार्बोक्सी भने बोक्सी हैन त डी कार्बोक्सी भनेको डी कार भने कार्बोक्सी भने बोक्सी भने हैन डी कार्बोक्सी भनेको तपाईले कार्बन र अक्सिजन हैन कार्बन र अक्सिजन हटाउनु भयो भने कार्बन र अक्सिजन हटाउँदाखेरि पनि दुईटा कुरा छ बाबु कार्बन र अक्सिजन इन द फर्म अफ CO2 हटाउनु भयो भने कार्बन र कुनै मोलिक्युलबाट कार्बोक्सिलिक एसिड भनौं न कुनै मोलिक्युलबाट तपाईले कार्बन र अक्सिजनलाई CO2 को फर्ममा हटाउनु भयो भने डिकार्बोक्सिलेसन भन्छ अनि तपाईले यो पनि त हुन्छ नि हे भाइ यस्तो पनि छ नि त बहिनी यस्तो पनि छ नि त जस्तो तपाईले यो पनि त कार्बन र अक्सिजन हटाएको हो नि यस्तो ग्रुप हटाउनु भयो हैन यहाँ पनि त कार्बन र अक्सिजन हटाउने हो नि त जस्तो तपाईलाई अल्डिहाइड हैन अल्डिहाइडको अल्डिहाइड बेन्ज तपाईको अमाइडको कुरा गर्नु अमाइडमा तपाईले CONH2 ग्रुप हुन्छ हटमाइन डिग्रेडेसन गर्दाखेरि यो CO ग्रुप त हट्छ नि कार्बन र अक्सिजन त हट्छ नि अरु हट्दैन हैन जस्तो यहाँ तपाईले Cl3 CONH2 गर्दाखेरि अब यहाँ हटमाइन डिग्रेडेसन गर्नुस् Br2 KOH गर्नुस् यो ग्रुप जान्छ र प्राइमेरी अमाइन बन्थ्यो नि हैन अनि यहाँ पनि त कार्बन र अक्सिजन हट्यो हो नि त सर यो के हो त हैन यो पनि डिकार्बोक्सिलेसन हो हैन है यो चाहिँ के हो त भन्दाखेरि धेरै राम्रो मान्छे हो रिपिट गरिदिनु न भन्ने कुरा आयो वसन्तजी थ्यांक यू है हो डिकार्बोनाइलेसन है धेरै राम्रो मान्छे तपाईहरु जतिको राम्रो मान्छे त मैले संसारमा देखाएको छैन कति राम्रो मान्छे हो बाबा है हो के रिपिट गर्ने बाबु के रिपिट गर्ने भन्नुभयो महेश भाइ हो ए साइनाइडको हेर्नु न साइनाइडमा ट्रिपल बोन्ड हुन्छ हैन CN यस्तो हुन्छ नि C ट्रिपल बोन्ड N हुन्छ नि हेर्नु त यो यसमा हेर्नु सेन्ट्रल एटममा हेर्नु है आइसोसाइनाइडमा के हुन्छ लोन पेयर इलेक्ट्रोन दिएको हुन्छ हुन्छ भाइहरुले है राम्रो मान्छे ल है ओके यहाँ हेर्नु ल यो यदि कार्बन र अक्सिजन इन द फर्म अफ CO मा हट्यो भने यसलाई डिकार्बोनाइलेसन रिएक्सन भन्छ कार्बोनाइल ग्रुप हटाउनेलाई डिकार्बोनाइलेसन तर तपाईले मोलिक्युलबाट कार्बन र अक्सिजन इन द फर्म अफ CO2 मा हटाउनु भयो भने दैट इज डिकार्बोक्सिलेसन ल त्यसकारण मैले यहाँ यो डिकार्बोक्सिलेसनको मिनिङ लेखिन है लेख्नु पर्यो फर्काउनुस् ल मलाई ल हैन सर लेखिदिनुस् भन्नु पनि केही फरक पर्दैन अब हेर्नुस् है मैले एउटा सेन्टेन्स लेख्छु ल सोडियम साल्ट अफ मोनोकार्बोक्सिलिक एसिड सोडियम साल्ट मोनोकार्बोक्सिलिक एसिड RCOONA यो भनेको सोडियम कार्बोक्सिलेट on heating with soda lime है सोडियम साल्ट मोनोकार्बोक्सिलिक एसिड on heating with soda lime भनेको NaOH plus CaO gives alkane है यही हो डिकार्बोक्सिलेसन भनेको तपाईले सोडियम साल्ट मोनोकार्बोक्सिलिक एसिडलाई कसले लेख्नु भएको है सोडियम
salt of monocarbazolic acid RCONA on heating with soda lime NaCO gives alkane. यही हो decarboxylation भने तपाईले RCOONA सोडियम कार्बोक्सिलेट यसलाई तपाईले प्लस NaOH गर्नुस् CaO मा राखेर हिट गर्नुस् हैन यो सोडियम कार्बोक्सिलेट यो सोडा लाइम यति जान्छ प्लस अर्को बाइ प्रोडक्ट Na2CO3 यस्तो जस्तो एउटा एक्जाम्पल हेर्नुस् CH3COONA यसको नाम सोडियम एसिटेट है यो सोडियम एसिटेट प्लस NaOH गर्नुस् है मैले चाहिँ है सरी है यो CaO क्याल्सियम अक्साइडको प्रेजेन्समा रिएक्सन गर्नुस् यति जान्छ हैन यहाँ उक्त CH3 रिएक्सनमा मिल्छ CH4 प्लस यहाँ के भन्छ बाबु पनि भाग CNa2CO3 यो मिथेन बन्यो है तपाईले ल्याबमा मिथेन बनाउनु पर्यो भने यही हो प्रिन्सिपल हैन मैले यहाँ ब्र्याकेटमा ल्याब मेथड पनि लेखे ल है ल्याब मेथड पनि लेखे सुन्नु न भाइ बहिनी सुन्नु न अब मैले एउटा यहाँ के कुरा गरे भने सोडियम साल्ट अफ कार्बोक्सिलिक एसिड RCONA लाई NaOH र CaO को मिक्सरमा NaOH र CaO को मिक्सरलाई के भन्छ सोडा लाइम भन्छ सोडा लाइम सँग हिट गर्दाखेरि अल्केन बन्छ तर यो रिएक्सनका केही लिमिटेसन्सहरु छ है यहाँ धेरै कुराहरु पुगेको छ एउटा कुरा के छ भने यसको डिफेक्ट के छ भने नि यसरी अल्केन बनाउँदाखेरि ओरिजिनल कम्पाउन्डमा जतिवटा कार्बन छ एउटा कार्बन एटम घटेको अल्केन बन्न आउँछ जस्तो यहाँ तपाईको यो एसिटिक एसिडबाट आएको हो नि त यो एसिटिक एसिडको सोडियम साल्ट हो सोडियम एसिटेट हो यो सोडियम एसिटेटमा दुईटा कार्बन छ हेर्नुस् त्यो दुईटा कार्बन सोडा लाइमसँग हिट गर्नुस् कार्बन नम्बर घटेर अर्गानिक कम्पाउन्ड बन्दाखेरि मिथेनमा झर्यो एउटा कार्बन एटम घट्यो यो कहाँ गएर यसले बेइमानी गर्छ त यो रिएक्सनले भन्दाखेरि सबैमा कुरो मिल्छ ठिकै छ यहाँ गएर बेइमानी गर्छ हेर्नु त हेर्नु न यहाँ COONA सोडियम फर्मेट हो नि यो पनि त सोडियम साल्ट मोनोकार्बोनिक एसिड हो नि त मिथानोइक एसिडको सोडियम साल्ट हो नि त यो सोडियम मिथानोइक अथवा सोडियम फर्मेट हो नि यसलाई पनि सोडा लाइमसँग हिट गर्दाखेरि अल्केन आउनु पर्ने हो नि यसले अल्केन दिँदैन ल यहाँ आएर फ्लप खायो है यो कुरा लेख्नुपर्छ नम्बर 1 पोइन्ट अर्को पोइन्ट यहाँ हेर्नुस् यहाँ यो CaO को फंक्सन के पनि देखिदैन है CaO को फंक्सन है राम्रो पोइस टु वन NaOH है ओके अब हेर्नुस् है अब CaO को फंक्सन के त यो नराखे पनि त भएको छ नि त हैन 4:1 को रेशियोमा NaOH राखेको यो किन राख्नु पर्यो यो किन चाहियो भन्ने कुरा आउँछ यो धेरै इम्पोर्टेन्ट छ CaO को धेरै फंक्सन छ यो नभइकन हिट गरे पनि त बनेछ नि त हैन यसको कारण के हो त CaO को फंक्सन के हो त रिएक्सनमा सोडा लाइमको यो नराखे पनि हुने हो नि भन्दा यो तपाईको रिएक्सनमा यहाँ हेर्नुस् माफ गर्नुस् ल मलाई एउटा एक्जाम्पल कुरा गरेको यो RCONA र NaOH को बीचमा विवाह हुँदैछ है यो दुईटाको बीचमा विवाह हुँदैछ RCONA दुलै NaOH दुला है यो दुला अब दुला के गयो नि बजार दुलैको घरमा गयो विवाहमा गयो हैन अब यो विवाहमा त हेर्न आउने मान्छे दर्शकहरु धेरै हुन्छ मान्छेको बिहामा मान्छे हेर्न आउँछ यो केमिकलको बिहा हो हैन केमिकलको बिहामा को हेर्न आउँछ केमिकल्सहरु हेर्न आउँछ H2O आउँछ N2 आउँछ O2 आउँछ अब के छ एटमोस्फियरमा हैन CO2 आउँछ सबै विवाह हेर्न आउँछ केमिकलको बिहा हेर्न आउँछ अनि यो NaOH धेरै बदमाश दुला हैन यसले कतातिर दुलैतिर एतिर हो नि त हैन बिहा गर्नेतिर हो नि तर यो धेरै बदमाश दुला यसले के गर्छ विवाह हेर्न आएको दर्शकलाई हेर्नुस् है CO2 लाई हेर्छ N2 लाई हेर्छ O2 लाई हेर्छ त्यहाँ मात्रै पनि कसलाई हेर्छ H2O लाई हेर्छ त्यसो गर्न पाइन्छ पाइदैन अनि CaO भन्ने चाहिँ पण्डित हो उले के भन्छ नि ल कता हेर त्यता हो हेर भन्ने CaO भनेको मतलब के हो भने युज NaOH हाइड्रोस्कोपिक इन नेचर एफिनिटी अर्गानिक कम्पाउन्डमा भन्दा वाटरतिर हैन एटमोस्फियरमा भएको वाटर फेजको एफिनिटी बढी हुन्छ हाइड्रोस्कोपिक भनेको वाटरतिर एफिनिटी बढी हुन्छ त्यसकारण त्यसलाई ड्राई बनाउने काम
रियाक्सनको बेलामा क्यान्सल मान्ने काम चाहिँ CaO त्यसकारण the function of CaO is to make NaOH dry during reaction because NaOH is hygroscopic in nature क्या है त्यही एक दुईटा एक्सेप्सनल पोइन्ट्सहरु र यो सोडियम फर्मेटको कुरा पनि लेख्नुपर्छ यो चाहिँ तपाईको अल्केन दिँदैन अब हाइड्रोपोल लेख्नु भएको छ यो डिकम्पोज हुन्छ यो चाहिँ H2 र CO2 दिन्छ हैन त्यसकारण यो यदि फ्लक खाने यसमा हो त्यो कुराहरु एक्सेप्सनल पोइन्ट्सहरु लेखौं ल ओके राम्रो धेरै राम्रो चिरञ्जीवी बास्कोटा भाइ ओ के गर्ने बा त्यस्तै हो है हो हेराइको कुरा हो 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 पण्डितले त कहाँ त्यसो गर्न पाइन्छ हो यो यसो गरौँ न ल यो रियाक्सन लेख्नुभयो है रियाक्सन लेख्नुभयो अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौं है रियाक्सन लेख्नुभयो एक दुईटा पोइन्ट्सहरु थपौं ल है यसको ल जाडो छ तपाईहरु घरमा चट्ट हिटर काटेर ब्ल्याङ्केट ओढेर आरामसँग पढ्न पाउनु भएको छ राम्रो छ है अब के गर्ने कोरोनाले गर्दा नत्र यही क्लासमा भए अझ कति मजाले बुझ्नु हुन्थ्यो इन्टरेक्सन गर्न पाइन्थ्यो है अनि त्यस्तो होइन है अब इन्टरेक्सन गर्न पाइएन यस्तो छ है the function of CaO is to make NaOH dry during reaction since NaOH is hygroscopic in nature